स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गठन गरेको अनुगमन समितिले अब कोभिड 19 संक्रमितहरूको उपचार गरेका काठमाडौँका 6 अस्पतालहरूको अनुगमन गर्ने भएको छ। कोभिड 19 केस व्यवस्थापन अनुगमन समितिको मङ्गलबार बसेको बैठकले कोभिड उपचार गर्ने काठमाडौँका 3 सरकारी र 3 निजी अस्पतालहरूको अनुगमन गर्ने निर्णय गरेको हो। उक्त अस्पतालहरूमा वीर अस्पताल, राष्ट्रिय ट्रमा सेन्टर, नर्भिक अस्पताल, नेपाल प्रहरी अस्पताल, ग्रीन सिटी अस्पताल र ग्रान्डी अस्पताल रहेका छन्। उक्त अनुगमनमा कोभिडको उपचारका लागि अस्पतालमा के समस्या छ, बेड, प्रेस्क्रिप्सन तथा अक्सिजनको अवस्था के कस्तो छ, उपचारलाई सहज बनाउन थप के सहयोग गर्नुपर्छ भन्ने जानकारी दिइने समितिका सदस्य सचिव डाक्टर समीर कुमार अधिकारीले बताउनु भएको छ। समितिले अनुगमनका लागि टिम क र ख बनाएर विभाजन गरेको छ। उक्त 2 टिमले आज र भोलिमा 3-3 अस्पतालको दरले अस्पताल अनुगमन गरी प्रतिवेदन बुझाउने भएको छ। कोभिड संक्रमणको दोस्रो लहर सुरु भएता कोभिड संक्रमितको उपचारका लागि अस्पतालहरूमा बेड तथा अक्सिजनको अभाव भएका खबरहरू सार्वजनिक भइरहेका छन्। समितिको अवलोकनपछि अस्पतालहरूलाई कोभिडको उपचारका लागि थप सहज हुने समेत अनुमान गरिएको छ।